दर्शकवृन्द नमस्कार, म सञ्जीव मोरा यहाँहरू सबै सबैलाई हार्दिक स्वागत एवं अभिवादन टक्राउँदै र विशेष गरी तपाईँहरू सबै सबैलाई थाहा भएकै कुरो अहिले दार्जिलिङ पहाडमा जिटिए चुनावको माहौल चर्किरहेको छ। यसै त्यौहारमा यो जिटिए चुनावको त्यौहारमा सोनादा क्रोनिकल एउटा संयुक्त रूपमा चुनावी माहौललाई लिएर उम्मेदवारहरूलाई उम्मेदवारहरूसित कुराकानी गर्ने एउटा कार्यक्रम तयार पारेका छौँ र विशेष गरी आज हामीले सोनादा पच्याङ समष्टिबाट एकजना पुराना पार्टी सिपिआइएमबाट उम्मेदवारको रूपमा खडा भएका तिलन खालिङलाई हामीले यस स्टुडियोमा निम्ताएका छौँ र विशेष गरी उहाँलाई हाम्रो यस स्टुडियोमा धेरै धेरै स्वागत छ। नमस्ते हजुर, तपाईँ तिलन खालिङ है, तपाईँ एउटा सिपिआइएम पार्टीबाट उठ्नुभएको जिटिए चुनावको निम्ति खडा भएको उम्मेदवार हुनुहुन्छ। सर्वप्रथम तपाईँलाई यस च्यानलमा धेरै धेरै स्वागत गर्दछौँ। धेरै धेरै धन्यवाद तपाईँलाई जो सुनादा क्रोनिकल साथबाट धेरै धेरै धन्यवाद यहाँ बोलाइदिनु भएको। हजुर, विशेष गरी अहिले अब है चुनावको तपाईँले नोमिनेसन फाइल पनि नामाङ्कन पत्र पनि भरिसक्नु भएको छ, कस्तो महसुस गर्नु अनुभव गर्नुभएको छ तपाईँले अहिले यो जिटिए चुनाव बारेमा चाहिँ? विशेष गरेर मैले नामाङ्कन पत्र 2 तारिक भरेको है र अहिलेसम्म यो अनुभव भन्दा मेरो यो सुनादावासीहरूले है राम्रै मलाई रेस्पोन्स दिइरहेको छ है भोटमा उठेकोमा है। यो चाहिँ मलाई अहिलेसम्म मैले जति पाएको छु है मैले काम गरेको छु त्यो अनुसार चाहिँ मलाई राम्रै अहिलेसम्म चाहिँ रेस्पोन्स दिइरहेको छ। हजुर, विशेष गरी एउटा के क्वेसन आउँछ भने जुन प्रकारले दार्जिलिङ पहाडका जति पनि पब्लिकले जनताले है यो जिटिए चुनावलाई खारेज गरेको थियो है 2017 आन्दोलनमा पनि यो त्यस्ताका सत्ता धारी पार्टी गजमुङद्वारा पनि एउटा आन्दोलनमा जिटिएको खेस्रा चलाएको थियो। तरै पनि फेरि अहिले जिटिएको चुनावमा धेरै उम्मेदवारहरू स्वतन्त्र रूपमा या पार्टीको क्याडरबाट उठिरहेको छ, त्यो तपाईँलाई कस्तो लाग्छ यो जिटिए चुनावमा यो पाहाडमा अहिले चारैतिर मतलब उम्मेदवारहरू खडा भएको छ, कस्तो लाग्छ तपाईँलाई यो विषय? मलाई चाहिँ विशेष गरेर हो 2017 जुन पार्टीहरूले जिटिएको खेस्रा चलाएको थियो है जो व्यक्तिहरू जितेको खेस्रा जलाएको थियो आज त्यही व्यक्तिहरू चाहिँ यस ठाउँमा उठेर जिटिए हुनुपर्छ जिटिए गर्नुपर्छ भन्दा त म त कम्युनिस्ट पार्टी हो एउटा है र हामी त जे पनि सोच्छौँ एउटा सर्वाङ्गीण विकास है र जनताको हितमा कुनै जग्गाबाट पनि विकास हुन्छ भने हामी अगाडिएर काम गर्छौँ है यसको बारेमा चाहिँ। तपाईँ अब एउटा कम्युनिस्ट पार्टीबाट धेरै अनुभवी पनि हुनुहुन्छ, तपाईँले विगतका दिनहरूमा चुनावमा उत्रिसक्नु भएको छ है, तर अहिले जुन तपाईँ अहिले यो मैदानमा जिटिए चुनावको निम्ति उम्मेदवारको रूपमा खडा हुनुभएको छ र तर नयाँ नयाँ चेहराहरू है जो फर्स्ट टाइम प्रथमपल्ट नै यो मैदानमा नयाँ नयाँ क्यान्डिडेटहरू पनि उत्रिसकेको छ है, कतिको चुनौती लाग्छ जस्तो लाग्छ तपाईँलाई? यहाँ आज मेरै क्षेत्रमा भने म सुनादा पच्याङ समष्टि नम्बर 18 उठेको छु है र मलाई चाहिँ एउटा लाग्छ कि मेरो पार्टी है मेरो पार्टीमा आज मलाई सिपिआइएम पार्टीको है एउटा वामपन्थीको उम्मेदवार दिएर मलाई मनोनित गरेको छ यो ठाउँमा है जिटिए भोटमा र म चाहिँ के सोच्छु भने आज मलाई हेरेर है एउटा व्यक्तिलाई हेरेर यहाँको जति पनि सुनादावासीहरू छ है जति पनि मेरो समष्टिमा पर्ने गाउँ कमानहरू छ उहाँहरूले चाहिँ एउटा व्यक्तिले हेरेर भोट दिन्छ भनेर मलाई विश्वास एकदम थाहा छ है र सुनादामा मैले अहिलेसम्म हेर्दा पनि सुनादामा चाहिँ ज्यादातर साइलेन्स भोट छ, यो आज विगतको भोटहरूमा पनि मैले थाहा पाएको हो साइलेन्स भोट छ। यो भोट कहाँ जान्छ कता जान्छ यहाँ कन्टेस्टमा को आउँछ अहिलेसम्म मैले बताउनु सकेको छुइनँ र सायद यो भोटहरूले सायद मलाई पनि त्यो ठाउँमा लगेर जान्छ होला। मैले धेरै विगतमा चियाबारीमा ठुल्ठुलो आन्दोलनहरू गरेको छु है र त्यही आन्दोलन गर्दाखेरि सम्झिनुहोस् 2 जेल पनि खाएको छु है। यहाँ सुनादामा मैले पुष्प प्रदर्शन एउटा फुलको जति पनि यहाँको गोरहरू यदि फुल रोप्ने किसानहरूको लागि प्रोत्साहनको लागि फ्लावर सोहरू पनि गरेर मैले यहाँ देखाएको छु, धेरै कुरोहरू चाहिँ मैले यहाँ सुनादामा गरेको छु र मलाई पूर्ण आशा छ यहाँको जति पनि साइलेन्स भोटहरू छ है यहाँको बुद्धिजीवी यहाँको चियाबारीमा खटिखाने श्रमिकहरूले चाहिँ मलाई भोट दिन्छ भन्ने चाहिँ मलाई पुरा आशा छ। जुन प्रकारको यो तपाईँ एउटा चियाबारीमा जन्मेको तपाईँ एउटा चियाबारीकै छोरा हुनुहुन्छ है, यो सुनादा टुङ सुनादा पच्याङ समष्टिमा धेरै चियाबारीहरू अन्तर्भुक्त छ,
चियाबारी में धेरै प्रकार को समस्या जस्ते तब को यो रिंगटंग मार्केट रिंगटंग को क्षेत्र भी तब को समष्टिमै पर्छ है। रिंगटंगवासी को निम्ति रिंगटंग का जनता को निम्ति तब कस्तो प्रकार को चुनाव प्रचार गरिरहनु भएको छ अनि तब यदि जितेर सभासद भयो भने त्यहाँका जनताहरुको निम्ति कस्तो कस्तो योजनाहरु तपाईले त्यहाँको निम्ति गर्न चाहनुहुन्छ विशेष गरेर है मैले अहिलेसम्म यो मिडियाबाट मात्र होइन है म दार्जिलिङमा प्रेस गिनमा गएर पनि धेरै धेरै कुराहरु बोलेको छु है र चियाबारीको कुरा गर्नु भने मैले आज एउटा कुरा तपाईलाई भन्न चाहन्छु आज चियाबारीबाट दिनदिनै बेरोजगार भएर है पढ्ने उनीहरू पलायन भएका छ र के कारणले चाहिँ त्यहाँ बेरोजगार हुँदैछ आज मेरो छोरा पढ्दैछ है सम्झिनुहोस् हामी सबैको चियाबारीको छोराले पढ्दैछ तर चियाबारीमा किन काम गर्नु मान्दैनन् त यही विषयले लिएर त मिनिमम वेज एक्ट लागू हुनुपर्छ भन्दा दिन रात लडेर जेल खटिने म है आज हेरिरहनु भयो जति पनि हेरिरहनु भएको छ है जेल म केस खाएको छु है त्यो समयमा त्यो टाइममा 2019 केस खाएको छु र उहाँहरूले मलाई बुझेर है चियाबारीको लागि म अगाडि बढेर काम गर्छु जस्तै आज तपाईँले सोध्नु हुँदैछ यदि तपाईँले सुनादाबाट सभासदमा जितेर के गर्नुहुन्छ म चाहिँ यो भन्छु कि आज कुनै पनि राजनीतिक दलहरूले आज जितेर उत्साह मनाएर मजा मानेर है पार्टी दिएर किसिम इन्जोय गरिरहेको छ मान्छेलाई है बुथ बुथमा गएर के गरेको छ तर म त्यस्तो क्षमतामा छुइनँ किनकि मेरो विचारधारा त्यो होइन र आज मैले जितेँ भने हेर्नुहोस् म प्रत्येक मेरो क्षेत्रको मान्छेको समाजको अहिलेको जेनेरेसन युथहरूलाई लिएर चाहिँ म एउटा कमिटी बनाउँछु त्यसले नै मेरो क्षेत्रमा के गर्नुपर्छ कसो गर्नुपर्छ भनेर पार्टीलाई नहेरेर है त्यो ग्रुपलाई हेरेर नै म चाहिँ यहाँको विकास गर्छु यो चाहिँ मेरो सोच तपाईँ कम्युनिस्ट पार्टीबाट उठ्नु भएको छ है यो जुन तपाईँ जिटिए चुनावमा तपाईँ जुन मैदानमा उत्रिसक्नु भएको छ है त तपाईँको प्रमुख यो जिटिए चुनावमा तपाईँको प्रमुख मुद्दा चाहिँ के रहनेछ विशेष गरी मेरो व्यक्तिगत म एउटा अलिकति भन्छु है मेरो पार्टीको मुद्दा म अहिले यहाँ भन्दिनँ है विशेष गरेर म चाहिँ यहाँ चाहिँ के भन्छु भने म विशेष त यहाँ उठ्नुको कारण पनि एउटा कुरा हो मेरो सुनादालाई भ्रष्टाचारदेखि मुक्त गराउन चाहन्छु है र यहाँको जति पनि बेरोजगारको समस्याको समाधान कसरी हुन्छ बेरोजगारलाई चाहिँ अगाडि ल्याउने कामको लागि चाहिँ म अगाडि उठेको यदि मैले यो भोटमा जितिनँ भने पनि यसको लागि चाहिँ म निरन्तर अगाडि लडेर काम गर्नेछु यो विषयमा चाहिँ तपाईँको भन्नुको मतलब चाहिँ एउटा जितेर जिटिएस चुनाव जितेर जब सभासद हुन्छ सभासद भएपछि चाहिँ जति पनि सुनादामा भएको भ्रष्टाचारहरू चाहिँ तपाईँ निर्मूल पार्नुहुन्छ त्यो कतिको सक्षम छ सभासद भएर यहाँको भ्रष्टाचारहरू निर्मूल पार्न होइन यो भ्रष्टाचारको विरुद्ध हर कुरामा समस्याको समाधान भएको आज हामीले दिल्लीमा पनि देख्छौँ अर्जुन केजरीवाल एकजना व्यक्तिले आम आदमी पार्टी खोलेर भ्रष्टाचारको विरुद्धमा यो राजनीतिकहरूलाई चाहिँ सपाराङको लागि चाहिँ म अगाडि आएर चाहिँ लड्छु भनेर खरेटो बोकेर काम गरेर आज भ्रष्टाचार मुक्त गर्न सक्ने क्षमता छ भने के मैले गर्न सक्दिनँ यो सुनादामा र हाम्रो यो विषयमा सम्झिनुहोस् तपाईँले आज यही हाम्रो सराउन्डिङ एरियामा एउटा कम्युनिटी हल बनिँदैछ यो कम्युनिटी हल चाहिँ 25 लाखको भनेर आइरहेको छ तर काम गरेको छ 6 लाखको आज तपाईँ मिडियामा बसिरहनु भएको छ नि तपाईँहरू मिडियालाई पनि देख्छ यो चाहिँ 25 लाखको हल अरे तर 6 लाखको मात्रै बनिँदैछ भने तपाईँको मनमा कति पिर लाग्छ र यो दिन चाहिँ म मुक्त गर्नु लागि चाहिँ आज मैले भोटमा नजिते पनि भोलिको दिनमा यसको लागि चाहिँ म अगाडि आएर काम गर्छु हजुर जुन प्रकारको एउटा जनतामा एउटा भ्रम छ नि भ्रम मतलब एउटा त्यो छाप बसेको छ कुनै पनि चुनाव होस् कुनै जिटिए होस् चाहे पञ्चायत होस् चाहे एमपी एमएलए जुनै पनि चुनाव होस् त्यो चुनावमा ती चुनावहरूमा उठ्ने जब उम्मेदवारहरू मैदानमा उत्रिन्छ तब जितेपछि नेताहरूले आफ्नै खोजी मात्रै भर्छ तर जनताको दुखेसो केही भरपुर गर्दैन त्यो पूर्ण गर्दैन भन्ने एउटा जुन मान्छे जनताको उसमा बसेको छ नि त्यो कतिको सत्य छ अनि तपाईँकोबाट चाहिँ त्यो हुन्छ कि हुँदैन यही कुरा मैले अघि पनि भने कि हो पक्का आज जिटिएमा कुनै पनि पार्टीले जित्यो भने पार्टीलाई मात्रै हेरेको छ कि एकजना जितेको सभासदले हामीले भेट्नु जाने उहाँलाई नमस्ते गर्नु चाहिँ किसिम गरेर है गरिरहेको हुन्छौँ तर आज मैले अघि पनि तपाईँलाई भन्दैछु यही प्रश्नको कुरा अघि पनि मैले भन्दैछु म पार्टी हेर्दिनँ नि एउटा म एउटा मलाई व्यक्तिहरूलाई भोट दिने मान्छेलाई म चाहिँ भन्दैछु प्रत्येक यो मेरो एरियाको मेरो क्षेत्रबाट हर समाजबाट युथ केटाहरूलाई चाहिँ जितेको म मेरो क्षेत्रको सराउन्डिङ एरियाको
केटाहरूलाई लिएर चाहिँ म अगाडि आएर काम गर्छु र त्यो केटाहरूलाई कमिटी बनाएर चाहिँ कुन जग्गामा के विकास गर्नु छ कुन जग्गामा अपुग चिज छ त्यो चिजमा भन्छ आज सम्झिनुहोस् तपाईँलाई मैले यहाँनिर ठुलो कुरा बोलेर पनि हुँदैन म यो दिन्छु त्यो दिन्छु भन्छ आज सुन त म ग्यारेज लाइन ओह्रालो जाने आज गाडी पुरा यहाँनिर जाम भइरहेको छ ग्यारेज लाइन ओह्रालो जानेमा तपाईँहरूले चाहिँ म यहाँनिर ग्यारेज लाइनमा ठुलो पार्किङ बनाइदिन्छु भनेर पनि म त्यो देख सपना देखाउँदिनँ किन नहुने कुरालाई म देखाउँदिनँ जति मेरो जितेभित्रको चिज छ त्यो चिजमा कसो कसो गर्नु भने के गर्नु भने हाम्रै केटाहरूलाई युथ आज भाइहरू जस्तो मान्छेलाई चाहिँ मैले अगाडि लिएर काम गर्नु पाएँ भने चाहिँ मलाई खुसी लाग्छ मलाई त्यति बेला चाहिँ मजा लाग्छ हो यो चाहिँ म भन्न चाहन्छु तपाईँले आफ्नो है उम्मेदवारी मतलब इक्जाम लिनु भएन तपाईँले है नामाङ्कन पत्र भरिसक्नु भएको छ र चुनाव प्रक्रिया कार्यमा चाहिँ तपाईँ घर दैलो अभियान कस्तो प्रकारले गर्नुहुँदैछ अनि कहाँ गर्नुहुँदैछ अहिले हालसम्म चाहिँ अहिले फिलहाल सम्झिनुहोस् तपाईँले मैले एउटा सोसियल मिडियामा प्रचार गर्दैछु है मेरो जति पनि साथीहरू छ उहाँहरूले मेरो प्रचार पनि गरिदिँदैछ है म पनि अहिले सुनादामा कहीँ कहीँ गाउँतिर गएर चाहिँ प्रचार गर्दैछु हजुर र अहिलेसम्म मैले यो देख्दैमा चाहिँ मेरोमा राम्रै रिस्पोन्स आइरहेको छ है आज मेरो सम्झिनुहोस् रम्बुक एरिया अक्स टी स्टेट है रिन्टङ मैले रिन्टङलाई कभर गर्न सकेको छुइनँ भोलि दिनमा त्यहाँ पनि मैले आज राजस्थल बस्ती भयो धनवीर बस्ती कालो बस्तीमा पनि मैले फिट गरेको छु उहाँ त्यहाँको समाजहरूसँग एकताल गएर है म एउटा उहाँहरूलाई भोट माग्ने अपिल गर्छु है उहाँहरू भएकोमा गएर एउटा बात गर्छु समाजसँग बात मारेर है एउटा पोलिटिक्स छोडिदिनुहोस् तर यहाँ गर्ने कुरा समाजसँग बात मारेर के गरेर कसरी भोट माग्छ त्यो पनि मैले मिलाउँदैछु सायद दुई तिन दिन बादमा चाहिँ म त्यो साइडमा गएर प्रचार गर्दैछु हजुर अहिले तपाईँले भन्नुभयो जुन प्रचार कार्य सोसियल मिडियामा गर्नुहुँदैछ है तर कतिपय पुराना अब मतलब बुढाबुढीहरू हुन्छ है उहाँहरूले मतलब सोसियल मिडियाहरू हेर्दैनन् हुनसक्छ धेरै जग्गामा कम्युनिस्टलाई मन पराउने पुराना मान्छेहरू पनि छन् है उहाँहरूलाई चाहिँ तपाईँले कस्तो प्रकारले कन्भिन्स गराउनु हुँदैछ हजुर आज एउटा कुरा भनौँ हामीलाई पाहाडमा कम्युनिस्ट पार्टी भन्दाखेरि कतिजना मान्छेले नाक खुम्चाउने पनि गरेको छैन है यो साँच्चै कुरो हो तर कम्युनिस्ट पार्टी त्यो होइन कम्युनिस्ट जहिले पनि गरिबको निम्ति है गरिबको हितार्थको निम्ति सधैँ काम गरेर अगाडि आएर काम गर्ने पार्टी हो र यो बुझ्दा बुझ्दै आज कतिवटा कुरामा सम्झिनुहोस् हामी कस्तो भइसकेको छौँ भने है कस मैले पब्लिकले भन्न खोजेको छु हामीलाई दुई पैसाको लोभ लागेर है दुई पैसामा हेर्छौँ आज एउटा कुरा तपाईँलाई भन्दैछु मेरो रम्बुक चियाबारी 1980 सालमा म सानो बच्चा थियो त्यही टाइममा काम कमन बन्द भएको नि है कमन बन्द हुँदा त्यहाँको मलाई पनि अलिकति थाहा छ दुःख भनेको चाहिँ आमाले कम्ती चामलमा यति साग हालेर त्यो खोले बनाएर खिचडी बनाएर दिएको त्यसले अघाएको त्यो दुःखहरू मलाई थाहा छ है तर त्यस टाइममा डब्लुबिटिडिएसले जब गभर्मेन्टले ह्यान्डओभर गरेपछि कम्युनिस्ट पार्टीले त्यो ठाउँमा त्यो टाइममा कम्युनिस्ट पार्टी गरेर थियो है त्यस्तो धेरै थुप्रै चियाबारी छ दार्जिलिङमा प्रथम कुरो 15 जस्तो चियाबारी चाहिँ त्यो टाइममा कम्युनिस्ट पार्टीको शासन हाम्रो कम्युनिस्ट पार्टीले के गर्छ भने एकजना व्यक्तिको लागि काम गरेको भन्दा चियाबारीमा आज लड्दैछौँ नि हामीले 300 रुपियाँ 600 रुपियाँ रोज दियो भने त्यहाँको चियाबारीको युथ केटाहरू पनि काममा ती बस्छन् मेरो काम छ मेरो कामको बत्ती पनि मेरो छोराले त्यहाँ काम गर्छ जबकि उसको परिवार धन्न सक्ने चिज तर व्यक्तिगत सोचलाई हेर्दैन कम्युनिस्टले त्यस्तो धेरै ती चिजहरू चाहिँ कम्युनिस्टले चाहिँ आज सम्झिनुहोस् तपाईँले सुनादामा डिग्री कलेज बनेको छ कम्युनिस्ट पार्टीको टाइममा बनेको छ सुनादामा हाई स्कुल बनिरहेको छ उहाँको शीर्ष नेताहरू आएको थियो क्या मिटिङ गर्नुपर्दा जुन टाइममा चाहिँ चियाबारी हाम्रो रम्बुक चियाबारी चाहिँ प्राइभेटेसनमा जाँदै थियो है प्राइभेटमा जाँदैछु हामीले त्यसको हामीलाई गभर्मेन्ट चाहिन्छ गभर्मेन्टको कमन चाहिन्छ गभर्मेन्टहरू दैनिक हाजिरा है सबै कुरो ठिकठाकले दिन्छ आज एउटा प्राइमेरी स्कुलको टिचरमा एक पाँचजना टिचर चाहिँ एकजना स्टुडेन्ट भएको ठाउँमा त तलब पाइरहेको छ त्यस्तै चियाबारी पनि पाएको थियौँ तर त्यो टाइममा आएर उहाँहरू बोल्दा मलाई फिक्का लागेको थियो क्या उहाँले आज म भन्दिनँ उहाँको नाम तर उहाँले के भन्दै थियो तिमी नबोल बेसी प्राइभेट भनेको प्राइभेट हो यस्तो ठुलो कम्पनीले आज के गर आज यो चिजहरू चाहिँ आज रम्बुकमा हेर्नुहोस् त खर्च तलब नदिएको फिलहालको कुरा हो यो आज त्यो ल्याउने नेताहरू धरि त्यो ठाउँमा आएर बोलेको छैन अब दुःख लाग्छ त्यहाँ भोलिको दिनमा कमन के हो म जान्दिनँ भोलिको दिनमा यदि बहन भयो भने त्यो नेताहरू र उहाँहरू कहीँ छन् 2 रुपियाँको लोभले गर्दाखेरि हाम्रो चियाबारीलाई बेचिदिनु के गर्नु चाहिँ होइन ठिक लागेन बेचिदिनु के गर्नु है यस्तो चिजहरूले चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ
राम्रो भएको छैन र जितेलाई पनि म कतिवटा कुरामा यहाँ राम्रो काम गरेको जस्तो चाहिँ मलाई लागेको छैन. हजुर, विगतमा जुन प्रकारको भयो है, योपालिको जुन प्रकार जिटिए चुनाव हुँदैछ यसमा धेरै मतलब निर्वाचित निर्वाचनको एउटा गणतान्त्रिक पद्धतिमा नै भइरहेको छ है, जुन अब स्वतन्त्र उम्मेदवारहरू पनि मैदानमा छन्, तपाईँलाई कस्तो लागिरहेको छ योपालिको जिटिए मा धेरैजना नयाँ नयाँ अनुहारहरू पनि छन् है, युवाहरू छन्, कस्तो लागिरहेको छ तपाईँलाई? मलाई चाहिँ आज एकदम खुला मजा लागिरहेको छ है. सदा हाम्रै सुनादा भिडियोबाट यस्तो जिटिए भोट हुन्छ सुन्थ्यौँ, एउटा पार्टीको शक्ति प्रदर्शनले निर्विरोध भोट पऱ्यो उसलाई दिनुपर्थ्यो अरे, यसले निर्विरोध जितेको थियो भोट है. आज चाहिँ हाम्रो मान्छे सचेत भएछ नि, अल पार्टीको यहाँ उठेको छ, पार्टीको उठेको र निर्दलीयबाट कतिजनालाई पार्टीमा उठाएको छ आज हामीले देख्दैछौँ. त्यो मान्छे चाहिँ यो पार्टी गरे तर निर्दलीयबाट उठेको अरे, लुकेर पनि उठेको छ है, कतिजना निर्दलीयबाट पनि उठेको छ, कतिले कतिको कस्तो राम्रो काम गरेको छ, को व्यक्ति राम्रो छ होइन, त्यही हेरेर सायद मेरो यो सराउन्डिङ एरियाबाट चाहिँ भोट दिन्छ भने मलाई चाहिँ पूर्ण आशा छ होइन. अब कोले जित्छ को हार्छ त्यो म जान्दिनँ. भनेपछि योपालिको जुन जुन जिटिए चुनाउ भइसकेर जुन रिजल्ट आउँछ त्यो त्यस समय है सचेत जनताले सचेत आफ्नो आफूले इच्छा मतलब आफूले चुनेको है आफूले मतलब मन पराएको नै नेतालाई नै सभासदको चौकीमा देख्न चाहन्छ है. भनेपछि तपाईँको अब चुनाउ घोषणापत्रहरू कहिले सार्वजनिक गर्नुहुन्छ? यो चुनाउ घोषणापत्र चाहिँ म केही दिनमा बात गर्दैछु है, त्यो लिफ्टेटहरू बनाएर है यो घोषणापत्रमा, अन्त केही दिनमा सार्वजनिक गर्दैछु. मेरो भोलि सिलगढीमा एउटा मिटिङ छ मेरो पार्टी लिएर है, पार्टीको उयोहरू लिएर सुनादामा के राख्नु त्यो मैले लेखेर पनि राख्छु. र मलाई कतिजना यही सराउन्डिङ गरेको है जुनसुकै पार्टी घोषणा, तर उहाँहरूले पनि मलाई पुरै सहायता दिएको छ यो चुनाउ घोषणापत्र यस्तो बनाउनु कस्तो बनाउनु दाजु, यो बनाउनुहोस् तपाईँको लागि यो गरिदिन्छु हामी यो गरिदिन्छौँ भन्ने सहायता दिने मान्छे पनि मैले पाएको छु. मतलब तपाईँले यो यो विषयमा राख्नुहोस् भनेर होइन, मलाई साँचो लागेको कुरा म साँचै भन्छु. हामी चाहिँ कस्तो खालको मान्छे हो, उयो सेतो देखिरहेको छु सेतै हो त्यसलाई, तर कालो भन्दिनौँ नि सेतै भनेर चिन्नेछौँ है. यो खालको मान्छे हो उसले राम्रो देखेको छ राम्रो लाग्यो भने मलाई त्यो लागि त्यो घोषणापत्रमा म हार्नेछु. यसपालि लगभग 8 क्यान्डिडेट तपाईँसँग 8 हुनुहुन्छ है, सबभन्दा बेसी कोसँग चाहिँ तपाईँको टक्कर हुन्छ जस्तो लाग्छ तपाईँलाई? कोसँग चाहिँ अलिकति मलाई चाहिँ डर लागिरहेको छ है, मतलब एउटा इच्छा मतलब उयो हुन्छ नि है, कसको कोसँग चाहिँ टक्कर लिन्छ जस्तो लागिरहेको छ. यही मलाई क्या यही भन्नु मन लाग्यो अघिदेखि कि सुनादा चाहिँ यस्तो क्षेत्र हो यो सुनादामा. हजुर, यहाँ चाहिँ साइलेन्स भोट छ. हजुर, हो पार्टीमा हिँड्छ वाटवटा नेतासँग खदा भक्कु 25-30 खदा लगाएको हुन्छ नेताले, हाँ कुन कुन पार्टीको वाटवटा हिँड्ने चाहिँ देख्छौँ. हजुर, तर भोटमा दिने विगतको भोटमा पनि हेर्नुहोस् न यो पार्टी त्यत्रो खदा लगाउने मान्छेले जितेको छैन नि यो सुनादाबाट. यहाँ चाहिँ सुनादा चाहिँ साइलेन्स भोटर बेसी छ, यो मैले आज मैले भन्नु खोजेको होइन, यो चाहिँ भोटले नै देखाएको छ नि त. साइलेन्स भोट कमनदेखि लिएर बजारदेखि लिएर साइलेन्स भोटले जिताएको छ. र आज मैले देख्दैछु नि सुनादामा साइलेन्स भोटमा कसले जित्दा जित्छ, कि त मेरो मैले गरेको कार्यमा होइन मैले गरेको चिजहरूमा मलाई देखेर बा मलाई नै भोट बेसी दिन्छ कि. यहाँ त म त कोही पनि देख्छु कन्टेस्टमा आउने मलाई कसको प्रतिदिनै लड्नुपर्ने हो त्यो त मलाई देख्छ. योपालि यसले जित्छ यो पार्टीले जित्छ भन्ने चाहिँ मैले सुनादामा चाहिँ अहिलेसम्म पटक्कै देखेको छुइनँ. म खुल्लै हिँड्छु राति पनि यहाँ डुलिरहेको हुन्छ होइन, बिजनेस गर्छु तपाईँले देख्नु जुत्ता अहिले बेच्दैछु जुत्ता चप्पल त्यो ठाउँ बस्छु खुल्लासँग हिँड्छु. सहदाको जुत्तो दर्सरी लड्नु परेको छ नि एकदम स्वतन्त्र छ है. भोटमा उठ्ने साथीहरू पनि आउँछ एक अर्कामा हामी वेलकम गर्दैछौँ है स्वागत गर्दैछौँ खुल्ला छ. तर यहाँको साइलेन्स भोटले चाहिँ के गर्छ त्यो चाहिँ म जान्दिनँ अहिले. मैले ल्या यसले जित्छ भनेर मैले फोका गरेर चाहिँ भन्नु सक्दिनँ. यो कुनै पनि चुनावमा कुनै मतदाताले आफ्नो मन परेको क्यान्डिडेटलाई भोट दिएपछि एउटा आशा राख्छ आशा रहन्छ है फल्ला मेरो यो समस्याको समाधान गरिदिन्छ भन्ने. तपाईँ एउटा चियाबारीसँग संलग्न चियाबारीकै छोरा हुनुहुन्छ है, चियाबारीको निम्ति तपाईँले कस्तो कस्तो योजनाहरू हाल्नु भएको छ आफ्नो घोषणापत्रमा? यही कुरा त अहिले पनि योभन्दा अगाडि पनि एक दुईवटा कुरा गरेको थिएँ मैले है. म आज जिटिए भोटमा नलडे तापनि मेरो चियाबारीको लागि निरन्तर आन्दोलन गरिरहने चाहिँ मै हो एकजना. आज त्यो कुरा साँचो कुरा छ यहाँ चियाबारीमा है. म हर चियाबारीमा चाहिँ मिनिममको लागि है पर्जापट्टाको लागि अगाडि आएर लडेको छु है. उत्तर कन्या चलो अभियान यहाँबाट दार्जिलिङ डिस्ट्रिक्टको चियाबारीको रिप्रेजेन्टेटिभ गरेर जाने पनि मै हो है. त्यो त मिडियाले देखेको छ है, नेसनलदेखि लिएर लोकल च्यानलहरू पनि त्यो टाइममा पनि
त्यहाँ बेली उत्तराखण्ड चलो अभियानमा सिलगढीमा हामीले बेलीगढ टहर रोज्दा पनि हामी त्यहाँ आएर पुरा फरक छौँ होइन, टियर ग्यास दिने किसिम खाएको छौँ, त्यही ठाउँमा हामी बसेर ठुलो आन्दोलन पनि गरेको छौँ है। यो चिजहरू छ, चियाबारीकोले मान्छे चिन्दै छ। आज मैले पनि मैले भोटमा जित्यो भने भोलिको दिनमा चियाबारीको लागि चाहिँ म यो चिजहरूमा चाहिँ निरन्तर अगाडि बढेर चियाबारीलाई चाहिँ मिनिमम त्यहाँको कर्जाबाट होइन हामी जो जो दिन बसेको सम्झिनुहोस् 1835 सालमा चाहिँ मेरो बाजे चाहिँ त्यो ठाउँको माली थिएछ, मैले अस्ति रिपोर्ट हेर्थेँ जाँदा माली थियो बाजे है, एउटा माली भने फुलबारीमा एउटा बगैँचामा पानी लगाउने माली थियो, त्यो टाइमदेखि बसेर आएको हामी होइन, पुस्तादेखि बसेर आएको, तर आजसम्म पर्जापट्ट छैन। आज हेर्नुहोस् न तिन दिनै चियाबारी चाहिँ यस्तो चिज थियो सम्झिनुहोस्, यहीँ मेरै कमनको विषयमा एउटा सानो कुरा गरौँ, सान्त्रानी स्कुलको टिचरहरू सुरेन सर र नरेन सर भन्ने रङ्गुकमा आज पनि छ होइन, उहाँहरू अहिले फर्कनुभयो बित्नुभयो, सुरेन सर र नरेन सर टिचरहरू चाहिँ टिचर गभर्मेन्ट जब छोडेर चाहिँ रम्बुकको हेड बाउ राइटर बाउहरू गर्नु चाहिँ आएको थियो, किन आएको थियो भन्दा त्यो टाइममा कमानमा यति साह्रो रोज थियो। आज दिनदिन हामीलाई के गर्दैछ, शोषण गर्दैछ मालिकहरूले, रोज वृद्धि गरेको छ भने अहिलेको महँगाइमा पनि 193 रोज मात्रै छ हाम्रो, 8 रुपियाँ चाहिँ रासिनको हो। हामीले चियाबारीबाट रासिन पनि पाउँथ्यौँ, याद गरेर सुन्नुभयो तपाईँ होइन, देख्नुभएको चियाबारीबाट रासिन पनि पाउँथ्यौँ, तर रासिनको एक्टमा रासिनमा हामीलाई 26 रुपियाँ दिनको रोजमा हालिदिन्छौँ, वृद्धि गरिदिन्छौँ रोजमा भनेर सबैले गरिसकेर नेगोसिएट भएको चिजमा पनि आज 9 रुपियाँ मात्रै हामीलाई एड गरिरहेको छ। अब यो चिजहरूको लागि चाहिँ अगाडि आएर चाहिँ म जहिले पनि चियाबारीको लागि चाहिँ यो मिनिमम यहाँको पर्जापट्टाको लागि चाहिँ म निरन्तर लड्छु। जति पनि नेताहरू छन् अहिले है, जति पनि जुनै पनि भोटमा सबभन्दा बेसी चियाबारीको भोटले नै उहाँहरू ठुल्ठुलो नेता हुन्छन् है, र विशेष गरी अब 1955 सालदेखि कुरा यता ल्याउँ, 1955 सालदेखि नै हालसम्म जुन प्रकारको राजनीतिक पार्टीहरूको आफ्नो आफ्नै ट्रेड युनियनहरू छ है, ट्रेडलाई चलाउने छ, तर पनि हालसम्म पनि अहिलेसम्म हामी के सुन्दै आउँछौँ भने प्रत्येक दसैँ तिहारमा पनि पूजा बोनसको निम्ति एउटा कचिङ्गल मचिन्छ त्यहाँनिर है, र रोज वृद्धिको निम्ति पनि कचिङ्गल मचिन्छ। अहिले फिलहाल यहाँ तल हाम्रो सिडर्समा पनि अब यो धेरैवटा ट्रेड युनियनहरू छ, राजनीतिक पार्टीहरू, तर पनि अहिलेसम्म पनि त्यो त्यो आफूले पाएको काम गरेको दाम पनि पाउन सकेको छैनन्, तर ट्रेड युनियनहरू चाहिँ किन चाहिँ एकजुटमा खडा भएर चाहिँ श्रमिकहरूको निम्ति अगाडि बोल्न सकेका छैनन्, तपाईँको उयसमा चाहिँ के जस्तो लाग्छ? यो एउटा तपाईँको राम्रो प्रश्न सोध्नुभयो कि, सम्झिनुहोस् हामीलाई अहिलेसम्म मार खाएको भनेको कुन साल दिन भने 1997 यता चाहिँ चियाबारीमा मार खाएको छ है, त्यो साम टाइमभन्दा अगाडि हाम्रो 47 रुपियाँ मात्रै चियाबारीको रोज छ नि, तर एउटा टिचरको पनि त्यति बेला तलब कम्ती थियो, आर्मीको पनि तलब कम्ती थियो है, र 47 रुपियाँले हाम्रो परिवारलाई पढाउनु सबै कुरो, त्यो टाइममा महँगै थिएन सबै कुरो, त्यहाँदेखि उता 1997 उता हामीले मार खाँदै गएको कारण के हो भन्दा कमन चिया अरू अन्य सेक्टरहरूमा गभर्मेन्ट जबहरूमा 5 पे कमिसन 6 पे कमिसन 7 पे कमिसन लाग्दै गएर तलब बढ्दै गयो, उहाँको सेलेरी बढ्दै गयो, हाम्रो चियाबारीको चाहिँ प्राइभेट भएको कारणले त्यो कमिसनहरू बढ्न सकेन, र यसरी मार खाँदै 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 गइरहेको छौँ। र यहाँ आज सुन्नुहोस् तपाईँले आज 1955 सालको कुरा, त्यहाँदेखि उता मार खाएको कुरा नै हो, त 1955 सालमा नै हामीले पाएको चिजहरू पनि आज गुमाएको छौँ। सुन्नुहुँदैछ हामीले आइटे घर जो चियाबारी बसोबास गर्ने एउटा श्रमिकलाई चाहिँ आइटे घर दिन्थ्यो 2001 चाहिँ यहाँकै क्षेत्रीय नेताले, किन राख्नु यहाँकै क्षेत्रीय नेताले चाहिँ एक दिन यहीँ डिटिएमा मिटिङ गर्दा, मिटिङ हुँदाखेरि चाहिँ मालिकको पक्षबाट योपालि हामीलाई पुरै यो सिन्दुरे भन्ने एउटा चियाबारीमा लाग्छ रातो, यो चिजहरूले चाहिँ हामीलाई पुरै चियाबारीमा है उन्नति गर्नु दिएन, दिन हामी चियाबारी चलाउन सक्दैनौँ, र तपाईँहरूले चाहिँ के गर्नुहुन्छ भनेर दिँदाखेरि चाहिँ मालिकको पुच्छारे नेताले चाहिँ हुन्छ ठिकै छ नि त्यसो भने तपाईँले हाम्रो आइटे घर काटिदिनुहोस् है, तपाईँले चियाबारी चलाइदिनुहोस् भनेर आज आइटे घर पनि चलाइदिएको छैन। फिलहाल अहिले हेर्नुहोस् यता सुन्नुहोस्, हामीले पहिला सहुलियतहरू पाउने चियापत्ती पनि पाउँदै थियौँ,
चप्लीको पैसा पाउँदैछौँ, गम्बुटको अब के फायर रुट होइन, एउटा दाउराहरू पनि पाउँदै थियौँ, बाल्ने दाउराहरू 8 मन। तर त्योहरू सबै के गर्दैछ, जसको चाहिँ 180 दिन पुग्दैन त्यसले पाउँदैन भने, कुन चाहिँ प्लान्टेसन लेबर एक्टमा नभएको कुरोहरू पनि आज यहाँ थोपेर चाहिँ यहाँको क्षेत्रीय नेताले चाहिँ त्यसमा कतिवटा कुरामा चाहिँ सिक्ने जरुरी छ। हाम्रो जनता इनोसेन्ट बुझ्दैन त्यो कुराहरू, यो गरेर नै आज दिनदिनै यो गतिमा पुग्यो कि उनीहरूले मौकाको फाइदा उठाउन सकेको छ मालिक पक्षसँग, अर्कै कुरो बाहिर बाहिर त्यही सन्दर्भमा चाहिँ अब अहिलेको जुन प्रकारको चिया बगानको स्थिति छ, चिया श्रमिकहरूको जुन पारिवारिक स्थितिहरू एकदमै दमनीय भएर गइसकेको छ, अन्त यो जिटिए भोटमा उत्रिने नेताहरूलाई पनि जति सरी उम्मेदवारहरूलाई विश्वास गरेर योपालि यो के योपालि भोट हाल्छ जस्तो लाग्छ तपाईँलाई, कि सभासदले सभा फलना सभासद भएपछि मेरो यो चिया बगानको यो के अरे समस्या समाधान गरिदिन्छ जस्तो लाग्छ तपाईँलाई? यही त मैले धेरैलाई यही यो पिएनएफ मार्फत पनि धेरैलाई मैले जनाउनु खोजेको कारण के हो भने, हेर्नुहोस् 2 दिनको खुसीमा तपाईँ नजिउनुहोस्। आज हाम्रो पब्लिकहरू पनि त्यस्तै छ नि त, 2 दिनको मजा खुसीमा जुन ठाउँमा बुथमा है धेरै रकम दिएर पैसा दिने, आज मलाई सम्झिनुहोस् म बुथमा पैसा दिएँ कसलाई पनि दिनु सक्दिनँ, किनकि म मेरै कुरा उसबाट उठेको मान्छे हो, मलाई मेरो पार्टीले पनि केही पनि दिएको छैन। तर अब त्यस्तो भएर 2 दिनको मजाले गर्दा आज हाम्रो दार्जिलिङ चाहिँ खत्तम भएर गएको छ। आज भन्छ नि दार्जिलिङ दामी भयो भने, म चाहिँ दिनदिनै अन्धकार देख्दै जाँदैछु, आज बेरोजगार बढेर कहाँ पुगिसक्यो सम्झिनुहोस् तपाईँले, सुना त हाइस्कुलमै 2500 रुपियाँ 2500 जना स्टुडेन्ट छ अरे, त्यहाँ टिचर गर्नुहोस् त, एउटा रिटायर गर्छ उहाँलाई फेर खदा मालालाई भएको जान्छ त्यसको ठाउँमा नियुक्ति गरेको देखिदिनु आज हामीले, बेरोजगार कहाँसम्म बढेर गएको छ। आज दार्जिलिङमा हेर्नुहोस् तपाईँले, जुन टाइममा सिपिआइएम सरकार रहँदा इम्प्लोइमेन्ट अफिस भएको तपाईँको, तपाईँ पनि छ नि मिडियामा, इम्प्लोइमेन्ट अफिस भएको हामीले देखिदिउँ, इम्प्लोइमेन्ट अफिस अरे पढ्ने केटाले त्यहाँनिर सबै बुझाउँथ्यो, एउटा घन्टी लाउने स्कुलमा घन्टी लाउने काम पनि त्यहाँबाट आएको हुन्थ्यो। तर आज इम्प्लोइमेन्ट अफिस छोडेर नेताको पछि कुद्नु पर्दैछ हाम्रो समस्या, यसलाई रोक्नु लागि यही भ्रष्टाचार हो नि त, यो रोक्नु लागि त म जस म उठेको छु हजुर, र यसमा चाहिँ मलाई सहायता गर्छ भनेर आशा गर्छु हजुर। विशेष गरी है अब तपाईँको चुनावी अभियान अन्तर्गत एउटा जनसभाहरू पनि हुन्छ है, कहिलेदेखि यो थाल्नुहुन्छ है, आफ्नो यो समष्टिमा कहिलेदेखि भ्रमण गर्नुहुन्छ? यो चाहिँ मैले मेरो जनसभा यही भोलिको मिटिङले तय हुन्छ है, सुनादामा हामी सायद स्टेसनमा गर्छु भनेर मैले सोचिरहेको छु, र अन्य चियाबारी चाहिँ म स्टेट कर्नर गर्छु है, स्टेट कर्नर मतलब गाउँमा एउटा माइकिङ लगाएर मलाई भोट दिनुहोस् भनेर एकताल घुम्छु हजुर, साथसाथै भोलि पर्सिको दिनदेखि म चुनावी प्रचार यदि समाजमा गाउँ गाउँमा गएर है मेरो दुःख सो हामीले गर्नुपर्ने चिजहरू यो चिजहरू लिएर चाहिँ भोलिदेखि चाहिँ म लागि पर्नेछु त्यो ठाउँमा है, म सबै जग्गा जान्छु एक एक जग्गा, किनकि मलाई जानुपर्ने आवश्यक छ, मैले यहाँको सुनादाको हितको निम्ति काम गर्नुपर्छ, जनहितको निम्ति काम गर्नुपर्ने छ भने म पुग्नै पर्छ त्यो हजुर, र पुगेर नै म देखाएर नै अगाडि आएर चाहिँ काम गर्नुपर्छ है कुरा कुरामा है। अन्तमा तपाईँले आफ्नो समर्थकहरूलाई है यो च्यानल मार्फत अलिकति अपिल गरिदिनुहोस् हजुर, म तिलन खालिङ है, तपाईँले सधैँ चिनिरहनु भएको है, म सुनादामा यहाँ हुन्छु, र मैले दुःख गरेको है, मैले यहाँ सुनादा क्षेत्रमा धेरै वर्ष अगाडिदेखि पनि फुल प्रेमी मान्छेहरूलाई होइन फुल रोप्नेहरूलाई यहाँनिर स्कट मिसिनमा सायद मैले नभए सर्वप्रथम त्यो किसानहरूलाई परिचय गराउने है, राजनीतिमा हिँड्दा पनि मैले चियाबारीको लागि मिनिमम वेज एक्टको लागि यहीँ आउँदाखेरि बेलिगेट लगाएर रोक्दा यहीँनिर हामीले आन्दोलन गरेर भाषण स्वरूप गर्दाखेरि केस खाने है, धेरै धेरै कामहरू गरेको छु यहाँ, मलाई सायद तपाईँले चिन्नुहुँदैन होला, धेरै धेरै कामहरू गरेको छु, र हजुरहरूले है एउटा पार्टी छोडिदिनुहोस् तर एउटा व्यक्ति हेरेर है मलाई भोट दिनुहुन्छ भनेर है, म सुनादावासी मेरो कमानको बासीहरू बस्तीमा बस्नेहरू जो पनि हुनुहुन्छ उहाँले मलाई भोट दिनुहुन्छ भनेर चाहिँ म पूर्ण आशा साँचेको छु। सुनादा क्रोनिकल च्यानल हाम्रो यो क्षेत्र सुनादा पश्चिम समष्टि साथै टुङ सेन्मेली समष्टि लगायत अन्य समष्टिका उम्मेदवारहरू पनि लाई लिएर पनि हामीले यसरी नै उहाँहरूको कार्यहरू उहाँहरूको चुनाव प्रचारलाई लिएर हामी यो कार्यक्रम अघि बढाउनेछौँ, र हाम्रो च्यानललाई अवश्य नै तपाईँहरूले मन पराएर सब्सक्राइब गरिदिनुहुन्छ भन्ने हामी हार्दिक अनुरोध गर्दछौँ।